प्रत्यक्ष हेरिराख्नु भएको र यसँग जोडिनु भएका सबै अग्रज तथा साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन नमस्कार जय नेपाल। यो महत्त्वपूर्ण कार्यक्रममा सहभागिताको लागि म आभारी छु। म चाहिँ आज खास गरिकन धेरै सुन्ने यो कन्सर्न्सहरू के छ, कसरी कसरी सोचिराख्नु भएको छ, हामीले तल भइरहेको यो छलफलहरू सोचाइहरूलाई यो एउटा कार्यक्रमबाट कतिपय कुराहरूमा सिक्ने मौका पनि हुन्छ भन्ने नै मेरो बढी अपेक्षा हो। म खालि छोटकरीमा चाहिँ के कुराहरू राख्छु, यो पहिलो संविधान सभा र दोस्रो संविधान सभा दुइटैमा काम गर्ने मैले मौका पाएँ। पहिलो संविधान सभाको पृष्ठभूमिमा हामीहरू सबैले काम गरेर त्यो संविधान सभा एउटा प्रडक्टको रूपमा संविधान सभा आएको हो। संविधान सभा भनेर त्यो संविधान सभामा पुग्ने र संविधान कस्तो लेख्ने भन्ने बारेमा त्यो संविधान सभाभित्र फरक फरक राजनीतिक विचारधाराको प्रतिनिधि भएर त्यहाँ पुग्दै गर्दा सबैको साझा धारणा थिएन, हुँदा पनि हुँदैन, हुन पनि सक्दैन। हाम्रो विचारधाराहरूले स्वाभाविक रूपमा हामीलाई प्रभावित गर्ने भए, हाम्रा केही उत्प्रेरणाका आधारहरू पनि थिए, हाम्रा केही प्राथमिकताहरू थिए, केही चिन्ताहरू पनि थिए, त्यसैले त्यो तर केही साझा कुराहरू पनि थियो। त्यो साझा कुराहरूको सन्दर्भमा हामीले खास गरिकन यो उदार लोकतन्त्रको केही तत्त्वहरू, सामाजिक लोकतन्त्रको सामाजिक न्यायको केही तत्त्वहरू र पछिल्लो समयमा विश्व राजनीतिमा र नेपालकै राजनीतिमा पनि यो उदार लोकतन्त्रको सीमाभित्र यसले स्वत परिचालन हुने एउटा संयन्त्रको रूपमा यहाँभित्र भएको विविधताको प्रश्नलाई, पहिचानको प्रश्नलाई सम्बोधन गर्न सक्दो रहेनछ, यसका निम्ति विशिष्ट प्रबन्धहरू हुनुपर्दो रहेछ भन्ने कुराको यसको स्वीकारोक्ति चाहिँ सबै खालको वाम राजनीतिमा पनि लोकतान्त्रिक धारबाट आएकोमा पनि सबैले एक प्रकारको एकअर्कालाई सिक्दै बुझ्दै आएको एउटा थलोको रूपमा त्यो संविधान सभाभित्र संविधान सभा थियो त्यहाँभित्रको। र त्यो बेलाको संविधान सभालाई त्यसको त्यहाँभित्रको अङ्कगणितले यो राजनीतिक विचारधाराको हिसाबले को बलियो को कमजोर हुने अवस्था भए तापनि मूलत यी कुराहरूले स्वाभाविक रूपमा सबैलाई यसलाई उत्प्रेरित गरेको थियो। लोकतान्त्रिक यो राजनीतिक दलहरूको प्रतिनिधिको रूपमा आएका हामीहरूको बढी प्राथमिकता वा चिन्ता यो संविधान बन्दै गर्दा अन्त्यमा गएर वैयक्तिक स्वतन्त्रताको कुरालाई सङ्कुचित होला कि भन्ने कुरा थियो। माओवादी आन्दोलनबाट आउनुभएको साथीहरूको यो कतिपय कुराहरूको सन्दर्भमा, यो पहिचानको मुद्दा, प्रतिनिधित्वको मुद्दा, यी मुद्दाहरूका सन्दर्भमा, कतिपय सामाजिक न्यायको मुद्दाहरूका सन्दर्भमा जुन खालको संवैधानिक प्रबन्ध हुन्छ भन्ने उहाँहरूका बाचाहरू थिए, बुझाइहरू थिए, त्यो कमजोर हुन्छ कि भन्ने थियो। र त्यो त्यो विषयका सन्दर्भमा त्यहाँभित्रको एउटा सङ्घर्षमा एकले अर्काको कुरालाई बुझ्ने गर्दै गर्दै जाँदै गर्दाखेरि एउटा बाटो समात्दै गएको थियो। त्यो संविधान सभा जसरी तुइयो वा टुङ्गियो त्यो हामी सबैका निम्ति दुर्भाग्यपूर्ण भयो भनेर मलाई अहिले पनि त्यो कुरा लाग्छ। त्यो संविधान सभाको अन्तिम दिन म सम्झन्छु र अहिले पनि त्यो संविधान सभाले त्यो दिन हामीले अलिकति सुझबुझपूर्ण ढङ्गले त्यसको केही समय अगाडिदेखि छलफल गर्दै टुङ्ग्याएको भए अहिले बनेको संविधानभन्दा धेरै फरक संविधान त्यो बेलामा त्यो संविधान सभाले बनाउँदै थियो। चाहे त्यो शासकीय स्वरूपको सन्दर्भमा होला, चाहे त्यो संहिताको ढाँचाको सन्दर्भमा होला, चाहे त्यो निर्वाचन प्रणालीको मार्फतबाट प्रतिनिधित्वको सन्दर्भमा होला, योभन्दा धेरै फरक अहिलेको भन्दा। र त्यतिखेर म अहिले पनि सम्झन्छु, बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म सुभाष नेमाङको सभामुखजीको कोठामा बसेर त्यहाँभित्र भएको वार्तालापहरूलाई आफू एउटा कुनाको सहभागी भएर पनि त्यहाँ सहभागी हुन पाएको हुनाले गर्दा त्यतिखेर पोल्टामा भएको कुरा कम्तीमा अहिले सबै कुरा लिन खोज्दै गर्दा पोल्टामा भएको कुरा पनि पोखिने भयो। यो यतिको संविधान पनि नबन्ला कि भनेर गरिएको चिन्ताहरू त्यतिखेर राखेको कुरा म सम्झन्छु। तर सायद हामी त्यसलाई त्यति त्यसरी यो संविधान बरु गए जाओस्, यो प्रक्रिया बरु टुङ्गियोस्, योभन्दा अझै अघि जुन शङ्कर दाईले पनि राख्नुभयो थुप्रै कुराहरू गर्न सकिन्छ भन्ने लाग्यो नै होला। र त्यो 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 बेलामा संविधान त्यसरी टुङ्गियो र त्यस पछाडिको दोस्रो संविधान सभा आइसके पछाडि संविधान सभा आइपुग्दै गर्दाखेरि अघिको भन्दा अब उत्प्रेरणाहरू अलिकति फरक हुने अवस्था बनिसकेको थियो। एक खालको फटिक पनि भइसकेको थियो। एउटा संविधान सभा बिचमा यो अनिर्वाचित सरकार, शक्ति सन्तुलन फेरिएको थियो, बाहिरको अवस्था फेरिएको थियो र राजनीतिक नेतृत्वको जुन उहाँहरूको पहिलादेखिको जुन बुझाइ थियो बिस्तारै त्यो बुझाइ हाबी हुन थालेको अवस्था थियो र संवादको कुरा पनि साँगुरो हुँदै गएको थियो। एकातिर यो पहिचानको आन्दोलनबाट आउनुभएको नेतृत्वले पनि
त्यो संवाद गर्ने कुराको उहाँहरूको दायरा पनि साँगुरो साँगुरो बन्दै गएर हामी बढी चाहिँ केमा लाग्यौँ भने त्यतिखेर मलाई सम्झना छ हामीहरू बडो सजिलोसँग चाहिँ आरोप प्रत्यारोप गर्ने मानिसहरूको कित्त काट गरिदिने त्यो आफ्नो आन्दोलनको मुद्दाहरूलाई स्थापित गरेर संविधानभित्र पार्ने भन्दा पनि त्यो आन्दोलनको नेतृत्व मैले गरिरहेको छु भन्ने कुराको दाबी गरिरहने कुराले त्यसलाई धेरैलाई त्यसलाई उत्साहित गरिरह्यो रोमाञ्चित गरिरह्यो त्यसले गर्दाखेरि संविधान सभाभित्रको राजनीतिक नेतृत्वलाई आफ्नो पुरानो ठाउँमा फर्कने कुरामा अझ बढी सजिलो भयो होला भन्ने म ठान्दछु र यसको दायरा पनि साँगुरो हुँदै गयो र संविधान जारी हुने बेलामा मलाई अहिले पनि याद छ म लगायत हामीहरू कति 11 जना जति थियौँ संविधान सभाको सदस्यहरू जो नेपाली कङ्ग्रेस पार्टीका साथीहरू हामीहरूले प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री सुशील कोइरालालाई एउटा पत्र लेखेका थियौँ र लिखित पत्र लेखेर उहाँलाई गएर बुझाएर सार्वजनिक पनि गरेर यो संविधान सभाको प्रक्रियालाई केही दिन रोक्नुहोस् स्थगित गर्नुहोस् केही बिग्रिएको छैन केही भत्कीएको छैन हामी यत्रो वर्ष कुर्यौँ अरू केही दिन हामी पुग्न सक्छौँ यत्रो मधेसमा आन्दोलन भइरहेको छ यत्रो आदिवासी थारूहरूको आन्दोलन भइरहेको छ अरू ठाउँमा पनि आन्दोलनहरू छन् रोक्नुहोस् संवाद गरौँ एकपटक जाउँ काठमाडौँको संविधान सभालाई केही दिनलाई केही हप्ताको लागि स्थगन गरौँ तल जाउँ गएर वार्ता गरौँ संवाद गरौँ कतिपय हाम्रा बुझाइहरू होलान् हामी ती कुराहरू राखौँ कतिपय तलका बुझाइहरू होलान् ती कुराहरू सुनौँ कतिपय अहिले गर्न सकिने छ अहिले गरौँ कतिपय कुराहरू कहिलेकाहीँ तत्कालको अहिलेको अवस्थामा गर्न नसकिने कुराहरू छन् गर्न नसकिने तर पछि गर्नुपर्ने कुराहरूलाई संयुक्त रूपमा रियलाइज गरौँ र यसलाई हामी अगाडि बढाउँदै लिएर जाउँ तर केही समयको लागि यो प्रोसेसलाई स्थगन गरौँ भनेर भनिरहँदै गर्दाखेरि त्यो बेलाको माहौल तपाईँहरूले त आफै झन् बढी भोगेर आउनुभएको छ मलाई अहिले पनि सम्झना छ त्यसको केही दिन पछाडि हामीले त्यो चिठी लेखेको केही 2-3 दिनमा होला सायद भारतीय परराष्ट्र सचिव जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ नेपाल आउनुभएको थियो र उहाँको आफ्नो कुराहरू थिए राख्नुभयो हामीले सब छापाहरूमा पढ्यौँ तर हामी अघि जुन शङ्कर लिम्बुलीले पनि भन्नुभयो कसरी हामी नेपालमा बडो सजिलोसँग ब्रान्डिङ गरिदिन्छौँ यो एउटा सञ्चालित भनेर त्यो बेलामा हामीहरू नै पार्टीको संविधान सभाको सदस्य पार्टीको तर्फबाट भएको संविधान सभाको सदस्यहरू नै त्यति भने बापत केही दिनलाई स्थगन गरौँ अहिले संवाद गरौँ भने बापत चाहिँ र त्यही बेलामा चाहिँ भारत सरकारको उसको आफ्ना कुराहरू होला थिए तर त्यति भने बापत चाहिँ यो आफ्नो कुरा हुँदै होइन यिनीहरूले आफ्नो मनबाट भनेकै होइनन् यी कतैबाट प्रायोजित छन् भनेर भनेर लेखिएको लेखाइएको लखटिएको म सम्झन्छु र मलाई अहिले पनि के लाग्छ भनेदेखि भने त्यो बेलामा यो हाम्रो यहीँभित्रको नेपालभित्रको आन्दोलन हाम्रो यहाँभित्रको उठेका विषयहरूलाई जसरी विषयहरू उठेको थियो सायद यही अझ बढी राम्रोसँग संवाद गरेर यहाँ भारत मिसिन नआएको हो भने मिसिन आएको थिएन भनेदेखि भने सायद हाम्रो त्यो दबाबहरू बढ्दै जान्थ्यो होला त्यो आवाजहरू अझ मुखर हुँदै जान्थ्यो होला र केही समयको लागि संविधान सभाको प्रक्रियाहरू स्थगित भएर ती अप्रिय घटनाहरू जसको बारेमा चर्चा गर्नुभयो ती अप्रिय घटनाहरू हाम्रो थुप्रै साथीहरूले सहादर प्राप्त गर्ने अवस्था भयो यी सबै कुराहरू नभइकन कम्तीमा त्यसबाट केही पन्किन्थ्यो होला तर हाम्रो साझा प्रयत्नबाट केही कुराहरू सहित त्यसलाई सुधारेर हामीले संविधान निर्माण गर्ने अवस्था बन्थ्यो होला त्यसरी आउन सकेन एउटा पक्ष भयो अब म अलिकति कुरा राख्छु टुङ्ग्याउँछु यो पनि सक्यो संविधान आयो अब अहिले यहाँ चारवटा यो विषयहरू देख्छु म एउटा त्यो चारवटा विषयमा जानुभन्दा पहिला कतिपय कुराहरू हाम्रो शासनसँग जोडिएको विषय छ शासकीय प्रवृत्ति वा क्षमता मनोवृत्तिसँग हाम्रो यी विषयहरूसँग जोडिएको विषय छ त्यो विषय संविधानसँग जोडिएको हो कि होइन संविधानको कारणले गर्दाखेरि आज अहिले जुन अविन शङ्करजीले पनि चर्चा गर्नुभयो कि कतिपय कुराहरू छन् त्यसको सुविधा त्यो शासकीय क्षमता नहुने वा शासकीय नियत ठिक नहुने एक प्रकारले नियतको कुरा यो सफा नियत खराब नियत राखेको मात्रै होइन त्यो अपराधिक नियत राख्ने त्यो अपराधिक नियतको र त्यसलाई बडो सजिलोको लागि संविधानमा खोट भएको हुनाले गर्दाखेरि भएको भनेर हामीले त्यसलाई चोख्याइदिने काम गर्यो भने त झन् त्यो त एक प्रकारले शासकलाई सुविधा दिएको हुन्छ यो बेलामा अहिले जे भएका ती शासकीय कमजोरीहरू चाहे त्यो अघि उहाँले चितवनको घटनाको कुरा गर्नुभयो थुप्रै कुराहरू चाहिँ यो संविधानसँग जोडिएको हो कि त्यो शासकीय मनसँग जोडिएको हो शासकीय नियतसँग जोडिएको भन्ने कुरा पनि हामीले हेर्नुपर्छ होला कहाँ कन्स्टिट्युसनको कुरा हो कहाँ गभर्नेन्सको कुरा हो भन्ने कुरा एउटा मलाई लागेको अर्को कुरा चाहिँ म चारवटा यो ब्लक देख्छु एउटा ब्लक भाइ शङ्करजीले भन्नुभयो बरु यसलाई रेक्टिफाई गरौँ यसलाई पुनर्लेखन गरौँ यो अगाडि पनि त्यो फियरबाट बाहिर निस्कौँ बरु जेसुकै होला यसबाट एउटा नयाँ कुरा बरु ठिक आउला भन्ने एउटा देखिन्छ
अर्को एउटा ब्लक छ जसले यो 60-62 को आन्दोलनै त्यसले कहिले पनि त्यसलाई स्वीकार गरेन. जनताको नैराश्यतालाई अहिले कसरी उसले अभिव्यक्ति त्यसलाई दिने प्रयास गरिरहेको छ भने यो सबै कुरा गलत थियो. संघीयता गलत थियो, समावेशता गलत थियो, धर्मनिरपेक्षता गलत थियो, सबै सबै कुरा गलत थियो. आधारभूत संविधानै गलत थियो. 2047 सालकै संविधान राम्रो थियो. 2047 सालकै संविधान फर्काउनु पर्छ. त्यसैले अर्कै प्रयोजन अर्कै हो, तर यो संविधानलाई खारेज गरौँ. यो संविधानलाई अब छोडिदिउँ. यसलाई बरु यसलाई तुइहाइदिउँ. अर्कै छ. अहिले शङ्करजीले भन्नुभएको अर्कै कारणले, यस कारणले गर्दा बरु पर्यो पुनर्लेखन गरौँ भन्ने अर्को ब्लक छ जो यो संविधानलाई छोडिदिउँ, अब यसको काम यसको उपाधि त सकियो भन्ने छ. तेस्रो ब्लक छ जो यो संविधानभित्र छ, संविधानलाई मानेर आएको छ, संविधानलाई मान्छ, तर यो संविधानको मा टेकेर अघि पनि जुन चर्चा गऱ्यौँ, टेकेर आफूले पाएको शक्ति सत्ता यी सबै कुराहरूको चरम त्यसको दुरुपयोग गरेर संविधानभित्र भएका कन्स्टिट्युसन त आफ्नो एउटा लिभिङ प्रोसेस पनि हो. कतिपय कुराहरू हाम्रो अभ्यासबाट अघि नै उहाँले संयुक्त राज्य अमेरिकाको व्याख्याहरूको भनेको जस्तो यसलाई व्याख्या गर्ने ठाउँहरूलाई पनि प्रभावित गरेर आफूले गरेका निर्णयहरूबाट त्यो मैले सरकार मात्र भनिनँ, सरकारमा त्यो राजनीतिक दलको सत्तामा पनि हुन्छ. त्यहीभित्र लेखिएका कुराहरूको त्यो मर्मभन्दा बाहिर गएर त्यो बढी जतिसक्यो त्यसलाई 2047 सालको संविधानको नजिक लिएर जाने. नेपालभित्रको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताको साझा र समष्टिगत स्वरूप भनेकै नेपाली राष्ट्र हो. हाम्रो डेमोक्रेसीको फन्डामेन्टल कुरा भनेकै समावेशिताको कुरा हो. र यो समानुपातिक प्रतिनिधित्वको त्यो बाटो जति सक्यो त्यति बढी त्यो बाटोतिर जानुपर्छ भन्ने जुन यसको स्पिरिट हो, जहाँ लेखिएको छैन त्यस कारणले गर्नु पर्दैन. लेखिएको कुरालाई यसरी व्याख्या गर्न सकिन्छ भनेर यसलाई उल्टोतिर फर्काउन खोज्ने एउटा प्रयास, एउटा ब्लक म त्यो देख्छु. अर्को ब्लक जो यो संविधानलाई मानेको छ, संविधानलाई मानेर आएको छ, कन्स्टिट्युसन लिभिङ प्रोसेस हो भन्ने मान्दछ, संविधान निर्माण गर्ने बेलामा केही गल्तीहरू कमजोरी भएको छ त्यसैले संविधानलाई संशोधनको बाटोमा लिएर जानुपर्छ, जति सक्यो त्यति छिटो संशोधन गरेर संविधानमा चित्त नबुझाएको साथीहरू समूहहरूलाई पनि योसँग जोड्दै लिएर जानुपर्छ. यो जोड्दै लिएर गयो भने कन्स्टिट्युसनको स्वीकार्यताको दायरा बढ्दै जान्छ. जति संविधानको स्वीकार्यताको दायरा बढ्दै गयो त्यति बढी संविधान टिक्दै जान्छ र संविधानले बिस्तारै यो संविधान जन जनको मनमनको विषय हुँदै जान्छ र लामो समयसम्म यही संविधान एउटा निरन्तर रूपमा त्यसको फ्लेक्सिबिलिटी पनि रहन्छ भन्ने विश्वास गर्ने एउटा ब्लक छ. म चाहिँ आफूलाई त्यो ब्लकमा राख्छु. मैले संविधानमा हस्ताक्षर गरेर आएको एउटा संविधान सभाको सदस्य भएर आएको हुनाले गर्दा मान्य प्रदीप गिरीको र मेरो मलाई उहाँका आफ्ना आधारहरू होलान् भन्नको लागि मसँग ती आधारहरू मैले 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 त्यो बेइमानी गर्नु हुँदैन. मैले संविधानमा हस्ताक्षर गरेर आएको मान्छे हुँ. संविधान निर्माण हुने बेलामा यो संविधान निर्माण गर्ने प्रक्रियाले केही समय स्थगन गरेर यसलाई संवाद गरेर त्यही बेलामा त्यतिखेरै धेरै कुराहरू टुङ्ग्याउन सकिन्थ्यो भन्ने मानेर आएको मान्छे हुँ. संविधान लेखेको सकिन साथै सुशील कोइरालाले यसलाई संशोधन गर्छु भनेर बाचा गर्नुभएको, संविधान सभामा बाचा गर्नुभएको कुरालाई सम्झिएर यसलाई संशोधनमा लिएर जाने कुरा, जुन पटक पटकको यो अनफिनिस्ड अनएकम्प्लिस्ड हाम्रो जुन प्रोसेस यसलाई टुङ्ग्याउनु पर्छ भन्ने मान्ने भएको र यो संविधानलाई ठिक ढङ्गले लिएर गयो भनेदेखि भने हामी सबैले मान्ने आधार यो संविधान बन्छ र हाम्रो देशभक्तिको आधार पनि संविधान हुन्छ. र संवैधानिक देशभक्ति चाहिँ नेपालको लागि चाहिँ हामीहरूको अगाडिको अब हाम्रो त्यो नेपाली हुने कुरालाई व्याख्या गर्ने कुरा पनि हाम्रो संविधानलाई हामीलाई आधार दिन सक्छ. चाहे त्यो थारू हुने कुरा होला, चाहे अर्को समुदायको कुरा होला, आदिवासीको कुरा, खस आर्यको कुरा, दलितको कुरा, मधेसीको कुरा, महिलाको कुरा, सबैले हामी जसरी दक्षिण अफ्रिकाको बारेमा भन्छौँ त्यहाँ पनि आफ्ना अप्ठ्याराहरू छन् नभएको होइन, तर हाम्रो कन्स्टिट्युसनल पेट्रोटिजमको एउटा आधार चाहिँ साँच्चीकै यसले एउटा बनाउने अवस्था बन्न सक्छ. प्रोभाइडेड द्याट योसँग चाहिँ सरकार योसँग अहिले यसलाई चित्त नबुझाउनु भएको समूहलाई साथीलाई पनि योसँग जोड्ने कामहरू गऱ्यौँ भनेदेखि पनि त्यसैले म चाहिँ मलाई यो मौका दिनुभयो. मलाई के लाग्छ भने यसलाई संवादको ढोका खोलौँ भन्ने आग्रह हो मेरो चाहिँ. संवादको ढोका हामीले खोलेनौँ लक्ष्मणजी, हामी संवादको ढोका खोलेर यो संविधानभित्र अझै बढी यसलाई संशोधनको कुरा कहाँ कहाँ गर्ने, कसरी गर्ने, कुन गर्ने भने हाम्रो बिचमा सघन छलफल गरेर जति छिटो यसलाई टुङ्ग्याएर ल यो संविधानलाई हामीले पनि यसरी स्वीकार गर्यौँ भन्ने आधार हामीले बनाउन सक्यौँ भने 60-62 को आन्दोलन, त्यो आन्दोलनको मर्म, नेपाली राज्यलाई जसरी हामीले बनाउन खोजेको, जसरी राज्य र समाज बिचको सम्बन्ध बनाउन खोजेको, नागरिकको जसरी जुन अधिकारले हामीले स्थापित गर्न खोजेको उसको राजनीतिक मात्र होइन, जुन राजनीतिक अधिकारले उसको सांस्कृतिक अधिकारलाई र उसको त्यो सामाजिक आर्थिक अधिकारलाई लिएर जाँदैन, त्यो राजनीतिक अधिकार आफैमा अपूर्ण हुँदो रहेछ भन्ने कुरा त हामीलाई 47 सालको संविधानले हामीलाई सिकाइसक्यो नि. हामीलाई ग्लोबल पोलिटिक्स सिकाएको छ.
यो यो कारणले गर्दाखेरि यो कन्स्टिट्युसन भित्रका ती कुराहरू कहाँ कहाँ छन् यो कुराहरूमा हामीले सँगै काम गर्यो भने अहिले मैले भनेको दुईवटा ब्लक हामी सँगै आउँछौँ नभएदेखि डर के भयो भनेदेखि यो दुईवटा ब्लक एउटा संविधान यसलाई खारेज गरौँ भनेर भन्ने 47 सालको संविधानतिर फर्काउँ भन्ने बाहिर बसेको समूह अर्को संविधान मानिरहेको तर यहाँभित्र बसेर संविधानलाई रिग्रेसिभली युज गर्न चाहेको समूहको बिचमा म कता कता एक खालको चाहिँ त्यो कार्यगत एकता भन्छ नि भित्र बसेर बाहिर बस्ने बिचको त्यसले हेर्दै जाँदै गर्दाखेरि चाहिँ अघि मैले भने पहिलो संविधान सभाले संविधान बनाउँदै गर्दाखेरिको जति उपलब्धि हुन्थ्यो नभइकन टुङ्गिएको जस्तो यो त्यो होला होला भन्दै जाँदै गर्दाखेरि अहिले भइरहेको कुरा पनि टुङ्गिने तुगिने र त्यस पछाडि झन् लामो समयसम्म एउटा खालको अन्धकारमा जाने अवस्था बन्न सक्दछ हाम्रो बिचको संवादको ढोका खोलौँ यो यो दीपावली गर्ने र त्यस पछाडि गएर यो यसलाई यसलाई कालो दिवसको रूपमा मनाउने भनेर कित्तकाट गरेर बसेको चरणबाट हामीहरू चाहिँ क्रिटिकल्ली यो संविधानलाई हेरिरहेको त्यहीँभित्र बसेर चाहिँ र यो संविधानको यो प्रोसेससँग पनि कन्टेन्टसँग पनि असहमति जनाएको तर यो आन्दोलनमा हिजो जोडिएको अझ आन्दोलनको मूल आधार बनेको साथीहरूको बिचमा यसलाई संवाद गर्दै संवाद बढाउँदै लिएर गएर एउटा एउटा जबरजस्त राजनीतिक शक्ति हामीले बनाउन सक्यौँ दबाब बनाउन सक्यौँ भने त्यो नै समयको माग हो भन्ने मलाई लाग्छ यति नै कुरा राख्यो अहिले धन्यवाद